Namaste. My student has already come here to talk about a very important topic in English, okay? I asked my student, what topic have you taken today? He told me, sir, I am going to talk about A को थी plus यो AE. के भनेको हो त्यस्तो? बुझिएन कुरो, लेखेर देखाउनुहोस्। भनेपछि उहाँले लेख्नुभयो, सर यो एउटा कुरा मलाई साह्रै मन पर्यो, ए को अथवा एका भन्ने हुन्छ, त्यसको पछाडी चाहिँ थी आउँछ पहिला, अनि थी प्लस यो ए आउँछ भनेर भन्नुभयो। कस्तो कुरा हो त यो? ए को एका प्लस थी प्लस यो ए भनेको मैले बुझिन भन्दा यो कुरा के हो त? प्रश्न पार्दिनु पर्यो नि त। त्यति भन्दैमा त साथीहरूले बुझ्नुहुन्न होला नि फेरि। भनेपछि उहाँले भन्न थाल्नुभयो, मैले भन्न खोजेको सर, खाएको थी यो, खाएका थी ए, खाएकी थी इन, यस्तो खाले कुरा गर्न खोजेको भन्नु। त्यसो भए त खाएको थियो, खाएका थिए, खाएकी थिइन् भन्दा छुट्टा छुट्टै चाहिने होला, यो त अलिक गाह्रो टपिक रहेछ होइन र भन्दा होइन। यसको लागि जम्मा जम्मी ह्याड प्लस V3 लगाइदिने हो, त्यहाँ भन्दा कुरो छैन। त्यसो भए इक्जाम्पल्सहरू लेखेर देखाउनु पर्यो। भनेपछि उहाँले एक स्टेप फरवर्ड जानुभयो र ह्याड गिभन भनेको दिएको थियो, ह्याड गिभन भनेको दिएको थियो, अनि ह्याड सीन भनेको देखेको थियो। ओके, ह्याड गिभन दिएको थियो, ह्याड सीन देखेको थियो। त्यसो भने मैले यस्तो सामान बोकेको थिएँ, उसले मलाई यसो भनेको थियो, अथवा मैले तिनीहरूलाई सबै जानकारी गराएको थिएँ। जे भए पनि ह्याडमा भित्री लाग्ने पो रहेछ। यो त अत्यन्त राम्रो कुरा रहेछ। यसको इक्जाम्पल्सहरू दिनु पर्यो। भनेपछि उहाँले, मेरो स्टुडेन्टले भन्नुहुन्छ कि ह्याड गिभन दिएको थियो, ह्याड सीन देखेको थियो, तर जस्तो आई ह्याड सीन भनौँ भने यो चाहिँ देखेको थिएँ हुन्छ, जे भए पनि एको हुन्छ, अनि थी ए भयो। देखेको थिएँ भनेपछि देखेको भयो, थी भयो, ए भयो, देखेको थिएँ भयो। अनि यसको इक्जाम्पल के हो त भन्दा उहाँले भन्नुभयो, आई ह्याड सीन यु somewhere before. I had seen you somewhere before. मैले हजुरलाई पहिला कहीं कतै देखेको थिएँ। मैले हजुरलाई पहिला कहीं देखेको थिएँ। मैले हजुरलाई, तिमीलाई पहिला, हेर्नुहोस् है, पहिला समवेयर मिन्स कहीं, कहीं कहीं देखेको थिएँ। यहाँ भन्ने थाहा छैन क्या, कहीं देखेको थिएँ।
I had seen you somewhere before. मैले हजुरलाई पहिला कहीं देखेको थिएँ, कहीं कतै देखेको थिएँ. इन्ट्रेस्टिङ रहेछ कुरो, धेरै राम्रो. त्यसो भए यो त एको थिएँ भयो. अर्को इक्जाम्पल दिनुहोस् त भनेपछि उहाँले भन्नुभयो कि Rita had told me everything. Okay, अब त्यसो हो भने अरु कुरा पनि बताउनु पर्यो नि भन्दा सर यो भन्दा अगाडि मैले Rita had told me everything भनेको थिए. एकपल्ट यहाँ सार्छु भनेर सार्नु भयो. Rita had told me everything. Rita had told me everything about the program, about the plan. जे जोडे पनि हुन्छ, तर बताकी थिइन् भयो यो. यसपछि सबै एको थिए, एका थिए, एकी थिइन्, के हो त्यो सबैको इक्जाम्पल देखाउनु पर्यो. भनेपछि उहाँले भन्नुभयो ल ठीक छ, यो बता एकी थिइन् भयो. अब एको थिएको बनाइदिन्छु म भनेर I had given her my laptop. I had given her my laptop. यहाँनेरि अलिकति बिग्रिएछ. Laptop. I had given her my laptop. यो भनेको के हो भन्दा had given. I had given हुँदा दिएको थिए भयो नि त. ओके, बताएकी थिइन्, दिएको थिए. ओके, ल त्यो त भयो. त्यसो भए अब एका थिएको बनाउनु पर्यो भनेपछि उहाँले सुरु गरिहाल्नुभयो. They had come here. Had come भनेपछि आएका थिए. They had come here भनेको आएका थिए हो भन्नुभयो. ल ठीक छ. त्यसो हो भने अब तपाईले फेरि के गर्नु पर्यो भन्दा एको थियोको बनाउनु पर्यो. Ram had bought a car. रामले कार किनेको थियो. ठीक छ, that's good. रामले कार किनेको थियो. अनि अब यसमा के भयो त नेपाली मिनिङ एकपल्ट लेख्नु पर्यो भन्दा यहाँनेरि रिताले बताएकी थिइन् भयो. यहाँनेरि I had given दिएको थिए भयो. यहाँनेरि had come भनेपछि एका थिए भयो. अनि यहाँनेरि had bought भनेको किनेको थियो भयो. के अब अघिकै सेन्टेन्सलाई एकपल्ट हेरौँ है. यहाँनेरि अलिकति तिनीहरूले मलाई निम्तो गरेका थिए.
मलाई त्यो कार्यक्रममा हैन त कार्यक्रममा निमन्त्रणा गरेका थिए तर म जान सकिन भन्नुस्। ओके, तिनीहरूले मलाई त्यो कार्यक्रममा निमन्त्रणा गरेका थिए तर म जान सकिन। यसको अंग्रेजी बनाउनुहोस् भनेपछि उहाँलाई भन्नुभयो कि निमन्त्रणा गरेका थिए भनेपछि एका थिए, एको थियो, एकी थिइन्, जे भए पनि ह्याड प्लस V3 हुन्छ। म पहिले ह्याड प्लस V3 बनाइदिन्छु। ह्याड इन्भाइटेड चाहिँ 100% है, म स्योर छु। निमन्त्रणा गरेका थिए, ह्याड इन्भाइटेड। तिनीहरूले भनेपछि यहाँ दे आयो। दे ह्याड इन्भाइटेड मी टु द, त्यो भनेपछि द, टु द प्रोग्राम। ओके, बट तर म जान सकिन। यो सक्नु भन्ने शब्द क्यान र कुडबाट आउँछ भनेपछि सक्दिन भन्दा कान्ट हुन्छ, सकिन भन्दा कुड हुन्छ भनेर but I couldn't go there. तर म त्यहाँ जान सकिन। They had invited me to the program, but I couldn't go there. तर म त्यहाँ जान सकिन। Okay, it's correct. यो ठीक छ। अब अर्को एउटा इक्जाम्पल, म नेपाली भन्छु, तपाईले अंग्रेजी बनाउनु पर्छ भनेर मैले भनेपछि उहाँले ओके, आई एम रेडी, आई विल ट्राई माई बेस्ट, म सक्दो प्रयास गर्नेछु भन्नुभयो। त्यसपछि हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौं। हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौं। यो कुरा तपाईले अंग्रेजी बताउनु पर्यो भन्दाखेरि उहाँले यो म सजिलै मिलाउँछु भन्नुभयो। सजिलै मिलाउँछु भनेर हुँदैन, एकपल्ट भनि हेर्नुहोस् कसरी गर्नुहुन्छ, त्यो प्रोसेस बताउनुहोस्, अनि म हुन्छ हुँदैन भन्छु भनेपछि रिजर्भ गरेका थियौं भनेपछि गरेको थियो, रिजर्भ गरेको थियो होस् कि गरेका थियौं होस् कि रिजर्भ गरेका थिए होस् कि जेसुकै होस् ह्याड रिजर्भड हुन्छ भनेपछि चाहिँ म चुप्प लागे, किनभने 100% मिलाउने छाड देखियो। अनि उहाँले भनिहाल्नुभयो we had RESERVED reserved or MICROBUS एकै ठाउँ लेखे हुन्छ। we had reserved a microbus. we had reserved a microbus. हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौं। ओके, आजको टेक्निक पनि मलाई ठीक लाग्यो। आजको टेक्निकमा के रहेछ भन्दा एको थिए भने पनि, एका थिए भने पनि, एकी थिइन् भने पनि, एको हुनुहुन्थ्यो भने पनि, एको भइबक्सिन्थ्यो भने पनि सबैमा ह्याड प्लस V3 लाग्दो रहेछ। भनेपछि मैले बोकेको थिएँ भन्दा पनि ह्याड क्यारिड, हामीले बोकेका थियौं भन्दा पनि ह्याड क्यारिड,
रामले बोकेको थियो भन्दा पनि ह्याड क्यारिड, मेरो बुवाले बोक्नु भएको थियो भन्दा पनि ह्याड क्यारिड, मेरो मुवा हजुरले बोकी बक्सेको थियो भने पनि ह्याड क्यारिड भनेपछि अंग्रेजी त अलिक नेपाली भन्दा सजिलो रहेछ जस्तो फिल हुन्छ। ओके, अब योसँग जम्मा यो 4वटा लेसन भयो यसरी लेखेर पढाइएको। यो 4वटै लेसनले सर्टकट तरिकाले तपाई अंग्रेजी बोल्ने लेख्नेले बोल्छ पनि, यति दुईटामा कन्फर्म हुनुपर्छ। यो बनिन्छ र अगाडिको भिडियोहरुको लिंक चाहिँ म डेस्क्रिप्सनमा र कमेन्ट बक्समा राखिदिने छु। त्यो पनि क्लिक गरेर सुरुदेखिको अगाडिको 3वटा अनि यो 4औं भयो सबै हेर्नु होला, नोट पनि गर्नु होला र त्यही अनुसारले अभ्यास गर्ने बानी गर्नुहोस्। धेरै भन्दा धेरै शेयर गर्दिनु होला, धेरै जना भएकोमा पुगोस्, कमेन्ट आओस्, लाइक आओस् अनि अरु भिडियोहरु बनाउने हौसला मिलोस्। थ्यांक यू फर वाचिङ दिस भिडियो। अनि हजुरहरु मध्ये कसलाई बेसिकबाट सिक्न मन छ उहाँहरुले युट्युबमा गएर इंग्लिश लर्निङ, यो एसै LEARNING लर्निङ होम, इंग्लिश लर्निङ होम ELH यो सर्च गर्नुहोस्। युनिट 1 देखि पढ्दै जानुहोस्। यो इंग्लिश लर्निङ होम भनेर युट्युबमा खोज्ने बित्तिकै एउटा घरको पिक्चर भएको आउँछ, ELH लेखेको, त्यसमा गएर मजाले सुरुदेखि पढ्नु होला। थ्यांक यू फर वाचिङ इट। सी यू नेक्स्ट टाइम। बाय बाय।